राष्ट्रिय सभा सदस्य देवेन्द्र दाहालले प्रतिनिधि सभा विघटन गरी नयाँ चुनावको मिति घोषणा गर्नु प्रतिपक्षीका लागि राम्रो हुनुपर्ने बताएका छन्। प्रमुख प्रतिपक्षी लगायतले जनतामा जान खुट्टा कमाएको उनको भनाइ छ। प्रतिनिधि सभा विघटन प्रतिगमन नभएको उनको जिकिर छ। मैले यो सदनमा आज एक दुईवटा कुरा मात्रै उठाउँछु, मैले केही नबुझेका कुराहरू। हाम्रो देशमा प्रतिनिधि सभा विघटन भएर नयाँ निर्वाचनको घोषणा भएको छ, त्यसले हाम्रा प्रतिपक्षी साथीहरूको लागि त एकदमै राम्रो हुनुपर्ने होइन र उहाँहरूलाई त अझै अनुकूल अवस्था होइन र हिजो जनताहरूबाट अत्यन्त सानो संख्यामा निर्वाचित भएको अवस्थामा अब जनताको बिचमा छिटोभन्दा छिटो जान पाइने हो। कम्युनिस्टहरूले पुरा समय सरकार सञ्चालन गर्न सकेनन्, अब हामीलाई मत दिनुहोस् भनेर जनताका बिचमा जान पाउने सुनौलो अवसर होइन र प्रमुख प्रतिपक्षी लगायत सबै प्रतिपक्षी साथीहरूले जनतामा जान किन खुट्टा कमाइरहनु भएको छ मैले यो बुझ्न सकिरहेको छैन। किनभने यसमा प्रतिपक्षी साथीहरू त्यसमा खास गरी नेपाली काङ्ग्रेसले जनताहरूलाई केही जवाफ दिनुपर्ने हुनसक्छ, किनभने तपाईँहरू पनि नचिनेको विष्ट त होइन होला भनेर जनताले सोध्छन्। तपाईँहरूले पनि आफ्नो छँदा खाँदाको बहुमतको सरकारलाई विघटन गरेर प्रतिनिधि सभा सरकारलाई विघटन गर्दै प्रतिनिधि सभा पनि विघटन गरेको होइन र यो प्रश्न सोध्नेछन्। साथीहरूले भ्रष्टाचारको कुराहरू धेरै गर्नुहुन्छ हाम्रा प्रतिपक्षका साथीहरूले, र मैले चाहिँ यसो हेर्दाखेरि यसो इतिहास हेर्दा अकुत भ्रष्टाचार गरी अख्तियारको फन्दामा परी मुद्दा लागेर जेल बस्नेमा काङ्ग्रेसका नेता बाहेक अरू म देख्दिनँ। राष्ट्रिय सभा सदस्य दिलकुमारी राहुल थापा पार्वतीले सरकारलाई पार्टीभित्र संसदीय दल संसदीय समितिहरूबाट काम गर्न रोक्ने प्रयास भएको बताइन्। पार्टी अध्यक्ष र प्रधानमन्त्रीलाई अभियोग पत्र दर्ता गराउनु लगायतका कामले यस्तो अवस्था आएको उनको तर्क छ। बहुमत प्राप्त दलको नेता सरकारका प्रमुखलाई कुनै हालतमा अगाडि बढ्न नदिने, पार्टी अध्यक्ष र प्रधानमन्त्रीलाई पार्टी अभियोग पत्र दर्ता गराउने काम गरियो, यो ज्यादै दुखद र खेद योग्य छ। सम्माननीय प्रधानमन्त्रीले देशको शिर ठाडो पारिएको बेला भूपरिवेष्टित मुलुकले वर्षौँ झेल्नु परेको नाकाबन्दीलाई भू जडित बनाउने नेतृत्व, गुमेको नेपाली भूमिलाई फिर्ता ल्याउने निर्णय गरी अगाडि बढिरहेको बेला जनताका मूर्छित सपनालाई जीवित बनाउन विकास र समृद्धिको भिजनलाई दृष्टिकोण दिइरहेको बेला अविकास पछौटेपनाबाट मुलुकलाई जलमार्ग हवाई मार्ग रेल मार्ग सुरुङ मार्गमा अगाडि बढाइरहेको बेला रुगा लाग्दा ज्वरो आउँदा उपचारका निम्ति दिल्ली बैङ्कक अमेरिका पुग्ने नेपाली नेताहरूको प्रवृत्तिलाई चुनौती दिँदै आफ्नै देशको स्वास्थ्य जनशक्ति उपचार पद्धतिमा विश्वास गरेर जटिलभन्दा जटिल रोगको उपचार नेपालमै सम्भव छ भन्ने महत्त्वपूर्ण सन्देश दिने वर्तमान प्रधानमन्त्री केपी ओलीका विरुद्ध जुन खालका षड्यन्त्रहरू भएको छ यो कहाँबाट कसबाट कोद्वारा सञ्चालित छ सडकमा नेताहरूको भनाई व्यवहारबाट स्पष्ट छ छ्याङ्गै छ मैले बताइरहनु पर्दैन। राष्ट्रिय सभा सदस्य जग प्रसाद शर्माले प्रधानमन्त्रीको 3 वर्षे कार्यकालमा बजेट ल्याउँदा नीति तथा कार्यक्रम ल्याउँदा कतै बाधा व्यवधान नगरिएको बताए। सरकारलाई काम गर्न नदिएको भन्ने कुरा तथ्यले कति पनि प्रमाणित नगर्ने उनको भनाइ छ। झन्डै 2/3 प्रधानमन्त्री 3 वर्षको गतिविधि हेर्दा 3 वर्षको कार्यकाल हेर्दाखेरि 3 वटा बजेटहरू ल्याउँदा कहीँ बाधा व्यवधानहरू खडा भएको देखिन्न। 3 वर्षका 3 पटक नीति तथा कार्यक्रमहरू ल्याउँदा कतै बाधा व्यवधानहरू खडा भएको देखिँदैन। राष्ट्रियताको सवालमा नक्सा सार्वजनिक गर्दा हामी सबैलाई अनुभूति छ अध्यक्ष महोदय कि एउटा अभूतपूर्व राष्ट्रिय एकता भएको स्थिति पनि हामी सबैका अगाडिको यथार्थता हो, एउटा नजिर हो। यो यो अर्थमा कतै पनि जस्तो काम गर्न नदिएको भन्ने कुरा तथ्यले तर्क गर्न सकेला, तथ्यले कतै पनि प्रमाणित गर्छ जस्तो मलाई लाग्दैन। राष्ट्रिय सभा सदस्य शेखर कुमार सिंहले सरकारले असंवैधानिक अलोकतान्त्रिक ढंगले प्रतिनिधि सभा विघटन गरेकोमा आपत्ति रहेको भन्दै विरोध गरे। असंवैधानिक अलोकतान्त्रिक ढंगबाट प्रतिनिधि सभा भंग गरिएकोमा जनता समाजवादी पार्टी तर्फबाट हाम्रो घोर आपत्ति छ, हामी घोर विरोध गर्दछु। सँगै सामान्य महोदय जुन कुरोको
जुन घर को निवै कमजोर हुन्छ त्यो घर त निश्चितै कमजोर हुन्छ। जुन दिन यो घर बन्न लाग्या थियो यथावत यो संविधान बन्न लाग्या थियो त्यो दिन हामी पनि मोर्चाका पार्टीका एउटा पार्ट थियौं। हामीसँग छलफल गर्दा बोलाउनु भएका त्यति तात्कालीन व्यक्तित्वहरूलाई तात्कालीन संविधान निर्माणकर्तालाई हामी आग्रहपूर्वक भनेका थियौँ तपाईँहरू त संविधान बनाइराख्नु भएको छ यो संविधानमा नेपाल र नेपाली र समग्र देशको दीपावली होस् यसलाई नबिर्सनु होला। राष्ट्रिय सभा सदस्य विमला घिमिरेले कानूनी सर्वोच्चताको ख्याल नगरी सर्वोच्च अदालतमा रहेको संसद विघटनको विषयमा सडकमा नारा लगाउन जायज नभएको बताए। संविधानका पाना पटक पटक पल्टाएर पढ्ने आदरणीय महानुभावहरूलाई मैले भन्न चाहन्छु, राष्ट्रपति विरुद्ध नारा लगाउनभन्दा अगाडि सरकारले गरेका हरेक सिफारिसहरूको विषयमा संविधानमा राष्ट्रपतिको भूमिका के लेखिएको छ त्यो पनि एकपटक पढ्न म आग्रह गर्न चाहन्छु। कानुनको सर्वोच्चताको ख्यालै नगरी सर्वोच्च अदालतमा रहेको संसद विघटनको विषयमा सडकमा नारा लगाउनु के जायज हो त्यो समयले बताउनेछ। यसका पछाडिका कुराहरूलाई पनि यसका पृष्ठभूमिलाहरूलाई पनि हामीले बुझ्न र विश्लेषण गर्न जरुरी छ। राष्ट्रिय सभा सदस्य कोमल ओलीले राज्यका सबै अङ्गहरूमाथि अनावश्यक शङ्का गरिएको बताइन्। सरकार संसद अदालत निर्वाचन आयोगमाथि शङ्का गर्नेहरूले नै सरकारलाई सर्वसत्तावादी भनेको उनको भनाइ छ। संविधानको व्याख्या गर्ने जिम्मा अदालतलाई दिएकाले अदालतको निर्णय स्वीकार गर्ने उनको भनाइ छ। को सोफामा बस्यो, कसका कुर्सी कतातिर फर्काएर राखिएको थियो भन्ने विषयले देशलाई बन्धक बनाएको उहाँहरूले जिम्मा लिनुपर्छ कि पर्दैन? सामान्य अध्यक्ष महोदय, अर्को आश्चर्य लाग्दो कुरा, हाम्रा इन्स्टिट्युसन्समाथि यति धेरै शङ्का किन? सरकारमाथि शङ्का, संसदमाथि शङ्का, अदालतमाथि शङ्का, निर्वाचन आयोगमाथि शङ्का, यति धेरै शङ्का गर्ने अनि अहिलेको सरकार सर्वसत्तावादी भयो भन्ने? अरू इन्स्टिट्युसनहरूले आफै निर्णय गर्न सक्छन् भन्ने नमान्नु नै सर्वसत्तावाद होइन र? अदालतमाथि जसले शङ्का गरिरहेको छ त्यो हो सर्वसत्तावाद। त्यसलाई अनावश्यक दबावमा राख्नु त्यो हो सर्वसत्तावाद। त्यसैले सम्मान्य अध्यक्ष महोदय, संविधान भनेको आशय हो, बेलायतमा अलिखित संविधान छ, त्यहाँको परम्परा, संस्कृति, प्रजातान्त्रिक संस्कारहरू कसरी अगाडि बढ्छन् भन्ने आधारमा त्यहाँको अदालतले व्याख्या गर्छ र नेताहरूले त्यसै अनुसार अनुसरण गर्छन् र लागू गर्छन्। राष्ट्रिय सभा सदस्य भगुती नेउपानेले सर्वोच्च अदालतलाई प्रभावित हुने गरी प्रस्तुत हुन जरुरी नरहेको बताइन्। सर्वोच्च अदालतले यसको निरूपण गर्ने सम्बन्धमा गरेको फैसला आत्मसात गर्ने उनको भनाइ छ। सर्वोच्च अदालतलाई प्रभावित हुने गरी हामी प्रस्तुत हुन जरुरी छैन। संविधानको व्याख्या सर्वोच्च अदालतले गर्छ। सर्वोच्च अदालतले यसको बारेमा निरूपण गर्ने सन्दर्भमा एउटा फैसला गर्छ। त्यो फैसलालाई हामी सबैले आत्मसात गर्नेछौँ, हामी सबैले फैसलाको सम्मान गर्नेछौँ। त्यसैले सर्वोच्च अदालतमा विचाराधीन भएको विषयमा पक्ष र विपक्षमा त्यति धेरै बहस गर्न जरुरी छ भन्ने म ठान्दिन। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले पौष 5 गते प्रतिनिधि सभाको विघटन गरेसँगै राजनीतिको मुख्य केन्द्रमा यही विषय बनेको छ। पौष 17 गतेदेखि प्रारम्भ भएको राष्ट्रिय सभाको यस अधिवेशनमा पनि हरेक बैठकमा प्रधानमन्त्रीको कदमको पक्ष र विपक्षमा राष्ट्रिय सभा सदस्यहरू प्रस्तुत हुँदै आएका छन्।